ओके, केही दिन अगाडि चाहिँ रेडमीले रेडमीको बड्स 4 भन्ने इयरबडलाई चाहिँ नेपालमा लन्च गरेको थियो अनि मैले चाहिँ यसलाई करिब 5-6 दिनदेखि चाहिँ युज गरिरहेको छु। आजको भिडियोमा चाहिँ म तपाईहरुसँग यही इयरबडको बारेमा चाहिँ कुरा गर्न जाँदैछु। कति छ नेपालमा प्राइस, त्यसैगरी यो इयरबड चाहिँ लिनको लागि ठिक छ कि छैन, यसकै एउटा सानो रिभ्यू चाहिँ म तपाईलाई दिने कोसिस गर्नेछु। त्यसैगरी यहाँनिर चाहिँ एउटा कुरो भन्न मन लाग्यो मलाई, हामीले चाहिँ रेडमी बड्स 4 लाइट र रेडमी बड्स 4 को अनबक्सिङ चाहिँ नेपालमै सबभन्दा पहिलोचोटि चाहिँ हाम्रो च्यानलमा गरेको जस्तो लाग्छ मलाई। तपाईले चाहिँ नेपाली भाषामा धेरै देख्न सक्नु हुँदैन, यसको लागि तपाईले थम्स अप दिनु होला अनि भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। भिडियोलाई चाहिँ म अनबक्सिङबाट सुरु गर्न चाहन्छु। तपाईले चाहिँ बक्सलाई हेर्नुभयो भनेदेखि चाहिँ केही दिन अगाडि हामीले रेडमी बड्स 4 लाइटको बारेमा चाहिँ कुरा गरेका थियौँ। हो त्यस्तै खालको बक्स तपाईले यहाँ पनि देख्न सक्नुहुन्छ। टेक्स्टमा चाहिँ थोरै फरक छ बड्स 4 मा 4 लाइटको भन्दा, बाँकी अरू त्यस्तो धेरै डिफरेन्स चाहिँ केही पनि छैन। अनबक्सिङ एक्सपिरियन्स पनि लगभग सेम तपाईले पाउन सक्नुहुन्छ। यसमा पनि तपाईले चाहिँ दुईतिरबाट चाहिँ बक्स खोल्नुपर्ने हुन्छ अनि एकतिरबाट चाहिँ तपाईले केही यहाँ पेपर वर्कहरू पाउन सक्नुहुन्छ भने अर्कोतिरबाट चाहिँ तपाईले यहाँ टाइप सी को केबल, त्यसैगरी एक्स्ट्रा पेयर अफ इयर टिप चाहिँ पाउन सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ व्हाइट कलरको इयरबड। कम्पनीले चाहिँ मलाई व्हाइट कलरमै पठाएको छ किनभने यो चाहिँ नेपालमा तपाईले व्हाइट कलरमा मात्र पाउन सक्नुहुन्छ। अब यो इयरबडलाई चाहिँ तपाईले हातमा लिने बित्तिकै हेर्ने भनेको त्यसको डिजाइन हो। तपाईले डिजाइनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा एकदमै सिम्पल खालको ग्लसी टाइपको तपाईले डिजाइन पाउन सक्नुहुन्छ भने अब यो चार्जिङ केस चाहिँ तपाईले रेडमी बड्स 4 लाइटको भन्दा चाहिँ थोरै ठुलो पाउन सक्नुहुन्छ। पकेटतिर क्यारी गर्नको लागि चाहिँ अलिकति ठुलो पकेट तपाईलाई चाहिने हुन्छ अनि त्यसैगरी तपाईले चाहिँ यहाँ 55 ग्रामको चाहिँ वेट पाउन सक्नुहुन्छ भने यो चाहिँ चार्जिङ केसको वेट भयो भने तपाईले चाहिँ सिंगल इयरबडको वेट चाहिँ पाउन सक्नुहुन्छ 4.5 ग्रामको। अब यो इयरबडलाई चाहिँ मैले युज गरिसके पछाडि चाहिँ के थाहा पाएँ भने रेडमीले चाहिँ तपाईहरुलाई यहाँ थोरै प्रिमियम फिचर्सहरु चाहिँ दिन खोजिरहेको छ अनि यसको प्राइस पनि तपाईले चाहिँ लगभग 7000 पाउन सक्नुहुन्छ। 6999 मा चाहिँ यसको प्राइजिङ छ। तपाईले नेपालमा चाहिँ त्यति प्राइसमा पाउन सक्नुहुन्छ। अब सबभन्दा पहिला तपाईले यसमा पाउन सक्नुहुन्छ 10mm को तपाईलाई डायनामिक ड्राइभर दिएको छ। त्यसैगरी तपाईले चाहिँ यसमा ANC मोड पनि पाउन सक्नुहुन्छ भने 35 डेसिबल सम्मको चाहिँ यसले एक्टिभ नोइज क्यान्सलेसन पनि तपाईलाई चाहिँ गरेर दिनेछ। बाँकी अरू भनेको तपाईले ब्लुटुथ 5.2 को टेक्नोलोजी पाउन सक्नुहुन्छ भने यसमा तपाईले IP54 पनि पाउन सक्नुहुन्छ। त्यसैगरी तपाईले चाहिँ यसमा 30 आवर्सको चाहिँ ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ चार्जिङ केसलाई युज गरेर अनि तपाईले इयरबडमा चाहिँ पाउन सक्नुहुन्छ लगभग 6 आवर्सको चाहिँ ब्याट्री ब्याकअप पाउन सक्नुहुन्छ। अब यो दुईटै ब्याट्री ब्याकअपमा चाहिँ तपाईले ANC मोडलाई चाहिँ अफ गर्नुभयो भने त्यो ब्याट्री ब्याकअप तपाईले पाउने हो। अब यहाँनिर चाहिँ तपाईले रेडमीको वेबसाइटमा गएर चाहिँ यो इयरबडको बारेमा हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ तपाईले नोइज क्यान्सलेसनको बारेमा चाहिँ धेरै कुराहरू देख्न सक्नुहुन्छ। हाइब्रिड नोइज क्यान्सलेसन भयो, त्यसैगरी तपाईले यसमा AI को थ्रुबाट पनि नोइज क्यान्सलेसन पाउन सक्नुहुन्छ। एक्टिभ नोइज क्यान्सलेसन त भइहाल्यो। यदि धेरै नोइज क्यान्सलेसन फिचर्स छ भनेदेखि चाहिँ एकचोटि माइक पनि टेस्ट गरेर हेर्दियौँ। ओके, यो आवाज तपाईले सुनिरहनु भएको छ रेडमीको बड्स 4 बाट अनि मैले चाहिँ यहाँ तपाईको एडाप्टिभ नोइज क्यान्सलेसनलाई चाहिँ अन गरेको छु। तपाईले चाहिँ तपाईहरुको सिनारियो अनुसार इन्भाइरोमेन्टमा चाहिँ कस्तो नोइज आइरहेको छ त्यही अनुसारले चाहिँ यसले नोइज क्यान्सल गर्नेछ। यसमा तपाईले AI नोइज क्यान्सलेसन पनि पाउन सक्नुहुन्छ। सो तपाईले नर्मली कलहरु गर्दाखेरि चाहिँ यस्तो खालको आवाज उतापट्टि तपाईहरुको जानेछ है त। अनि तपाईलाई चाहिँ लागिरहेको होला 6-7 को इयरबडमा चाहिँ लेटेन्सी कस्तो हुन्छ भनेर। सो लेटेन्सी पनि टेस्ट गर्दियौँ। अब त्यसैगरी यो इयरबडको फिचर्सहरुलाई तपाईले अझै राम्रोसँग युज गर्नको लागि चाहिँ तपाईले प्ले स्टोरमा गएर चाहिँ Xiaomi इयरबड भनेर सर्च गर्नुभयो भनेदेखि चाहिँ यो एप्लिकेसन चाहिँ तपाईले इन्स्टल गर्नुभयो भने त्यसपछि चाहिँ यहाँ भित्र तपाईले धेरै मोडहरु चाहिँ पाउन सक्नुहुन्छ। अब यो एप्लिकेसनलाई युज गर्नुभयो भनेदेखि चाहिँ तपाईले यसको इयरबडको चाहिँ कति चार्ज छ त्यो पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले चार्जिङ केसमा कति चार्ज छ त्यो पनि तपाईले सजिलै हेर्न सक्नुहुन्छ। अनि त्यति मात्र होइन, यसमा तपाईले ट्रान्सपेरेन्सी मोड भयो, ANC लाई अफ गर्ने अन गर्ने फिचर्स देखि लिएर अर्को तपाईले ANC लाई पनि अझै डीप मोडमा, ब्यालेन्स मोडमा, नर्मल मोडमा चाहिँ लान सक्नुहुन्छ भने जेस्चर्समा गएर तपाईले हेर्नुभयो भनेदेखि पनि यसको त्यो जुन टच कन्ट्रोल हुन्छ त्यसलाई पनि तपाईले चाहिँ सजिलै मोडिफाई गर्न सक्नुहुन्छ आफ्नो हिसाबले तपाईले राख्न सक्नुभयो। त्यसैगरी यहाँनिर ANC मोडको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ कसरी काम गर्छ भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ तपाईले लेफ्ट इयरबडमा चाहिँ एकछिनसम्म ट्याप गर्नुभयो भनेदेखि चाहिँ तपाईले यो मोडमा चाहिँ स्विच गर्न सक्नुहुन्छ। दुईटा मोड तपाईलाई दिएको छ, ट्रान्सपेरेन्सी मोड, त्यसैगरी ANC मोड तपाईले पाउन सक्नुहुन्छ। विथआउट एप्लिकेसनलाई युज गर्नुभयो भने चाहिँ अझै धेरै मोडहरु तपाईले त्यहाँ पाउन सक्नुहुन्छ भने नर्मली चाहिँ तपाईले दुईटा मोड पाउन सक्नुहुन्छ, ट्रान्सपेरेन्सी र ANC मोड तपाईलाई दिएको छ। अब यो मोड चाहिँ एकदमै राम्रोसँग काम गर्छ। त्यसैगरी यो म बसेको ठाउँमा चाहिँ बाहिरको नोइजहरु, गाडीहरु हिँडेको नोइजहरु पनि मजाले आइरहेको हुन्छ अनि त्यो पनि मैले राम्रोसँग टेस्ट गरेको थिएँ। यसमा ANC मोड चाहिँ एकदमै राम्रोसँग जान्छ। अझै तपाईहरु चाहिँ गाडीतिर ट्राभल गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ तपाईले एप्लिकेसनमा गएर चाहिँ नोइज क्यान्सलेसनलाई चाहिँ अझै डीपमा राखिदिनु भयो भनेदेखि चाहिँ अझै धेरै तपाईले नोइज क्यान्सलेसन पाउन सक्नुहुन्छ यसमा। अनि नर्मली घरमा युज गर्नको लागि चाहिँ तपाईले नर्मली पनि युज गर्न सक्नुहुन्छ ANC लाई। अब सबै फिचर्सहरुको बारेमा त कुरा भइहाल्यो। अब कुरा गरौँ सबैभन्दा मेन इम्पोर्टेन्ट कुराको बारेमा, साउन्ड क्वालिटी चाहिँ कस्तो छ त
त्यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँहरूले कोडेकको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ एसबीसी कोडेक र एएसी कोडेक पाउन सक्नुहुन्छ दुईटै कोडेक चाहिँ तपाईँलाई दिएको छ ओभरअलमा भन्नु पर्दाखेरि चाहिँ यसको साउन्ड क्वालिटी चाहिँ तपाईँले एकदमै राम्रो पाउन सक्नुहुन्छ अब यसमा चाहिँ तपाईँलाई कुनै पनि फ्रिक्वेन्सी चाहिँ त्यस्तो ट्विट गरेर चाहिँ एकदमै बढाएको घटाएको जस्तो त्यस्तो चाहिँ केही पनि फिल हुँदैन तपाईँले ओभरअल एकदमै ब्यालेन्स साउन्ड चाहिँ यसमा पाउन सक्नुहुन्छ अनि त्यसै गरी तपाईँले जुनसुकै फ्रिक्वेन्सीको साउन्ड हाई भयो लो भयो मिड भयो तपाईँले भोकल्स भयो त्यसै गरी बेस भयो ट्रेबल भयो सबै तपाईँले चाहिँ एकदमै राम्रोसँग सुन्न सक्नुहुन्छ यसमा एकदमै क्लियर तपाईँलाई दिएको छ भने लेफ्ट राइट सेपरेसन पनि यसको चाहिँ एकदमै राम्रो छ इन्स्ट्रुमेन्टल सेपरेसन पनि एकदमै राम्रो छ सो साउन्ड क्वालिटीमा चाहिँ मैले मेरो विचारमा त्यस्तो केही भन्नुपर्छ जस्तो चाहिँ मलाई लागेन भोल्युम पनि एकदमै ठिक छ ठिक्क तपाईँलाई दिएको छ त्यस्तो धेरै कानै फाट्ने गरी त्यस्तो भोल्युम पनि छैन त्यसै गरी सानो नसुन्ने खालको भोल्युम पनि तपाईँलाई चाहिँ दिएको छैन सो ओभरअलमा मलाई साउन्ड क्वालिटी चाहिँ राम्रो लाग्यो तर मेरो विचारमा चाहिँ अब रेडमीले चाहिँ यति प्राइसमा लन्च गरिरहेको छ भनेदेखि चाहिँ यहाँ चाहिँ थोरै हाई कोडेकमा जाने हो कि जस्तो लाग्यो बाँकी अरू त्यस्तो केही पनि भन्नुपर्छ जस्तो चाहिँ लागेन मलाई साउन्ड क्वालिटीमा त्यसै गरी तपाईँले चाहिँ यो इयरबडको पछाडिपट्टि हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ तपाईँलाई एउटा रिसेट बटन पनि दिएको छ जसलाई थिचेर तपाईँले यो इयरबडलाई चाहिँ रिसेट पनि गर्न सक्नुहुन्छ अब बाँकी अरू डेली लाइफमा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसको टच कन्ट्रोल एकदमै राम्रोसँग काम गर्छ त्यसै गरी तपाईँले फिटिङ पनि एकदमै राम्रोसँग पाउन सक्नुहुन्छ यसमा यताउता हल्लिँदाखेरि चाहिँ यो झर्ने पनि हुँदैन त्यसै गरी IP54 रेटिङ तपाईँले पाउनुभएको कारणले हल्का फुल्का पानीहरू पर्यो भनेदेखि चाहिँ यो केही पनि प्रब्लम आउने छैन अनि त्यसै गरी अरू भनेको चाहिँ तपाईँले कनेक्टिभिटीमा पनि केही पनि प्रब्लम पाउन सक्नुहुँदैन तपाईँले ब्लुटुथ 5.2 पाउनुभएको कारणले राम्रो छ कनेक्टिभिटी पनि एकदमै छिटो कनेक्ट हुन्छ त्यसै गरी स्टेबल छ कनेक्सनमा चाहिँ त्यस्तो धेरै प्रब्लम केही पनि आउँदैन अब मेरो विचारमा चाहिँ तपाईँलाई मैले यो इयरबडको बारेमा चाहिँ सबै कुराहरू भने होला यहाँनिर आज चाहिँ आजको भिडियो सक्ने जान्छ तपाईँले चाहिँ Redmi Buds 4 लाइटको भिडियो हेर्नुभएको छैन त्यो चाहिँ योभन्दा कम प्राइसमा पाउने रेडमीको बजेट इयरबड हो त्यो भिडियो हेर्नुभएको छैन भनेदेखि चाहिँ त्यो भिडियो यहाँ छ आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ अनि यदि तपाईँहरू चाहिँ हाम्रो च्यानल मान्छेहरू च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ ल्याउने गर्दछु अर्को भिडियो भेट्नेछु त्यतिन्जेलसम्मको लागि बाई